नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। के मती बिग्रिएकै हो त? स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले आलोचकहरूलाई मती बिग्रिएको भनेका छन्। तीव्र गतिमा कोरोना भाइरसको संक्रमण फैलिरहँदा सरकारले काम गर्न सकेन भन्ने आलोचना भयो। खर्च पारदर्शी भएन, संक्रमण तीव्र गतिमा फैलिँदा न त परीक्षणको दायरा बढाइयो न त सीमा नाकाहरूमा कडाई पारियो। झनझन संक्रमण फैलिँदै गएको छ। मानिसहरू मृत्युको मुखमा पुगेका छन्, तर सरकार भन्छ काम गरेकै छौं, सुधार भइरहेकै छ। किन आलोचना गर्छौ? यी आलोचकहरूको मती बिग्रिएको छ। के आम जनताको प्रश्न उठाउने अधिकार छैन? आफ्नो सरकारले बाटो बिराउँदा बाटो देखाउने दायित्व होइन? यसो गर्दा मती बिग्रन्छ भने बिग्रियोस्, तर अनियमितता नहोस्, सरकारको स्वेच्छाचारिता नबढोस्। आलोचनालाई स्वीकार गर्दै अग्रगमनतर्फ बढ्नका लागि आम नेपालीको संघर्षबाट जन्मिएको यो व्यवस्थाप्रति वितृष्णा नछाओस्। सुधारतर्फ लाग। आलोचनालाई मती बिग्रिएको भनेर टिप्पणी नगर। 10 अर्बको खर्च विवरण माग्नु गल्ती होइन, बरु अनियमितता र भ्रष्टाचारको सधैँ विरोध गर्ने प्रधानमन्त्रीकै मार्गदर्शन हो। के अब पनि नसुध्रिने? सधैँ आलोचनाबाट डराउने? सुधार गर। आम जनताको आशा भरोसा बन सरकार। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपत्यकामा 134 सहित देशभर 638 नयाँ कोरोना संक्रमित थपिए। मृतकको संख्या 83 पुग्यो। अख्तियारका प्रमुख आयुक्त घिमिरेलाई कोरोना। दुःखद निधन भएको छ। जनतासँग प्रत्यक्ष जोडिने सरकारी कार्यालयमा 50% कर्मचारी राखेर काम गर्ने सरकारको निर्णय। रेस्टुरेन्ट र होटल पूर्ण बन्द गरिने। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसमा विवाद। सभापति शेरबहादुर देउवाले विधान विपरीत विभाग गठन गरेको संस्थापन तर्क आरोप। जतासुकै विधान मिच्ने कामहरू चाहिँ भइरहेको छ। अनि भएपछि त डेमोक्रेसी मिच्ने, लोकतन्त्रलाई चाहिने प्रहार हो। खानेपानीको जारमा मूल्य वृद्धि गरेको उपभोक्ताको आरोप। मूल्य बढाउने निर्णय नभएको सरकारको स्पष्टोक्ति। बढेको पाइए कारबाही गर्ने चेतावनी। विभागले तोकको 50 भनेर पत्याइने अवस्था आयो भने हामीले ठोक ठाउँ कारबाही गर्छौं। र रुस कोरोना भ्याक्सिनको विकास गर्ने पहिलो मुलुक भएको राष्ट्रपति पुटिनको दाबी। भ्याक्सिन प्रयोग खुल्ला गरियो। फिलिपिन्सले पनि खरिद गर्ने। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 83 पुगेको छ। पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएसँगै संख्या 83 पुगेको हो। मृत्यु हुनेमा धनुषाका 60 र 50 वर्षीय पुरुष छन्। त्यस्तै काभ्रेकी 50 वर्षीय महिला, सिन्धुपाल्चोकका 84 वर्षीय पुरुषको पनि कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बिरामीहरूको निधन पनि भएको छ। धनुषा जिल्ला विदेय नगरपालिका वडा नम्बर 8 बस्ने 60 वर्षका एक पुरुषको मिति 2077 साउन 26 गते राति 10 बजे प्रादेशिक अस्पताल जनकपुरमा निधन भएको छ। धनुषा जिल्ला मिथिला बिहारी नगरपालिका वडा नम्बर 5 निवासी क्यान्सर अस्पताल जनकपुरमा काम गर्ने वर्ष 50 का एक पुरुषको 77 साउन 25 गते दुःखद निधन भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 10,462 जनाको पीसीआर परीक्षण गर्दा 638 जना कोरोना संक्रमित थपिएसँगै संख्या 23,948 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 7,201 छ। मन्त्रालयका अनुसार कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 2, उदयपुरका 8, मोरङका 38 जना,
प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा धनुषाका 18, महोत्तरीका 10, सिराहाका 1 जना, बेपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा धनकुटाका 1 जना, झापाका 8 जना, मोरङका 4 जना, सिराहाका 3 जना, सुनसरीका 32 जना, उदयपुरका 7 जनामा संक्रमण देखिएको छ। यता गजेन्द्र नारायण सिंह अस्पतालमा सिराहाका 8 जना, सप्तरीका 11 जना, भरतपुर अस्पतालमा भरतपुरमा चितवनका 3 जना, कपिलवस्तुका 1 जना र रूपन्देहीका 9 जना, नारायणी अस्पतालमा भएको परीक्षणमा बाराका 4 जना, पर्साका 66 जनामा संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकोमा भक्तपुरका 4 जना, धादिङका 5 जना, गोर्खाका 1 जना, काठमाडौँका 28 जना, ललितपुरका 1 जना, नुवाकोटका 2 जना, सर्लाहीका 34 जना, शुक्रबार ट्रपिकल अस्पताल टेकोमा भएको परीक्षणमा बाराका 4 जना, भक्तपुरका 2 जना, दाङका 1 जना, काठमाडौँका 20 जना, पर्साका 1 जना, रौतहटका 2 जना र सर्लाहीका 2 जनामा संक्रमण पुष्टि भएको छ। यता किडजन्य प्रयोगशाला हेटौडामा बाराका 20, रौतहटका 15 जना, धुलीखेल अस्पतालमा भएको परीक्षणमा काभ्रेका 4 जना, नेपाल कोरिया मैत्री अस्पतालमा बाँकेका 1, भक्तपुरका 1, धनुषाका 1 जना, काठमाडौँका 4 जना, रोल्पाका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा धादिङका 1, काठमाडौँका 8, ललितपुरका 8 जना, महोत्तरीका 1 जना, मकवानपुरका 1 जना, रौतहट र सर्लाहीका 1 जना, प्रहरी अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 5 जना, वीर अस्पतालमा बर्दियाका 1 जना, धादिङका 1 जना, काठमाडौँका 3 जना, महोत्तरीका 1 जना, रूपन्देहीका 1 जना, सर्लाहीका 1 जनामा संक्रमण पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पतालमा भएको परीक्षणमा बाँकेका 1, भक्तपुरका 1, दार्चुलाका 1, धादिङका 3, धनुषाका 4, कास्कीका 1 जना, काठमाडौँका 13 जना, खोटाङका 1, ललितपुरका 1, नुवाकोटका 1, सर्लाहीका 1 जना र पर्साका 2 जना, सिराहाका 1 जना, स्याङ्जाका 1 जनामा संक्रमण देखिएको छ। यता स्टार अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 14 जना, ललितपुरका 1 जना, रौतहटका 1 जना, वीर ल्याब काठमाडौँमा बाराका 11 जना, काठमाडौँका 2 जना, ललितपुरका 2 जना, नेशनल मेडिकल कलेजमा काठमाडौँका 2 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै वीरेन्द्र सैनिक अस्पतालमा काठमाडौँका 3 जना, ह्याम्स अस्पतालमा कपिलवस्तुका 1 जना, काठमाडौँका 8 जना, ललितपुरका 8 जना, पर्साका 1 जना, सर्लाहीका 1 जनामा संक्रमण देखिएको छ। प्रादेशिक छेरो केन्द्र पोखरामा भएको परीक्षणमा कास्कीका 4, बागलुङका 2, तनहुँका 2 जना, नेशनल ल्याबमा नवलपरासीका 1 जना, रूपन्देहीका 15 जना, कपिलवस्तुका 1 जनामा संक्रमण पुष्टि भएको छ भने रूपन्देही प्रयोगशालामा रूपन्देहीका 6 जना, कपिलवस्तुका 2 जना, प्युठानका 10 जनामा संक्रमण देखिएको छ। भेरी अस्पतालमा अछामका 1 जना, अर्घखाँचीका 1 जना, बाँकेका 27 जना, दाङका 7 जना, धादिङ र दोलखाका 1-1 जना, इलाम र जाजरकोटका 1-1 जना, कालीकोटका 1 जना, पाँचथरका 1 जना, ललितपुरका 2 जना, रामेछापका 1 जना, पाल्पाका 1 जना, पर्वतका 2 जना, रुकुम पश्चिमका 1 जना, सिन्धुपाल्चोकका 1 जना, सिराहाका, सुनसरीका र उदयपुरका 1-1 जनामा संक्रमण देखिएको छ। लुम्बिनी अस्पतालमा कपिलवस्तुका 13 जना, नवलपरासीका 1 जना, प्युठानका 7 जना, रूपन्देहीका 2 जना, राप्ती विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालाबाट दाङका 1 जनामा संक्रमण पुष्टि भएको छ। सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा दैलेखका 2 जना, धनुषाका 1 जना, सल्यानका 2 जना, सर्लाहीका 2 जना, सुर्खेतका 3 जना, दैलेखका 1 जनामा संक्रमण देखिएको छ। यता मन्त्रालयका अनुसार हालसम्म काठमाडौँमा 1062, ललितपुरमा 159, भक्तपुरमा 97 संक्रमित गरी उपत्यकामा संक्रमित हुनेको संख्या 1318 पुगेको छ। त्यस्तै हालसम्म 11058 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 7201 जना छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या कुल 16664 पुगेको छ। मुलुकभर 4,62,698 जनाको पीसीआर विधिबाट परीक्षण भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन घिमिरेलाई कोरोना संक्रमण पुष्टि भएको छ।
अख्तियारमा कार्यरत कर्मचारी र प्रहरी संक्रमित भएपछि गरिएको कन्ट्र्याक्ट ट्रेसिङका क्रममा घिमिरेलाई पनि मंगलबार कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार घिमिरेको ड्राइभर र पछुवा गाडीमा सुरक्षात्र तैनात 7 जना प्रहरीलाई यसअघि नै कोरोना भएको थियो। त्यस लगतै घिमिरेको पनि स्वाब परीक्षण गर्दा मंगलबार संक्रमण पुष्टि भएको हो। आफ्ना सवारी चालक र पछुवा गाडीका प्रहरीमा पनि कोरोना देखिएपछि घिमिरे टंगाल स्थित कार्यालयमा अनुपस्थित हुनुहुन्थ्यो। पुष्टि भएपछि घिमिरे घरमै आइसोलेसनमा हुनुहुन्छ। घिमिरे कोरोना संक्रमित हुने नेपालका पछिल्लो उच्च पदस्थ व्यक्ति हुनुहुन्छ। समुदाय स्तरमा कोरोना संक्रमण फैलिन थालेपछि धरानका अस्पतालहरूमा शय्या अभाव भएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि धरानका अस्पतालहरूमा शय्या अभाव भएको हो। धरान उपमहानगरपालिकाले आइसोलेसन बेड थप्न सुरु गरेको छ। उपमहानगरपालिकाले 19 स्थित हरियाली सामुदायिक वन समूहको आवास गृहमा 23 बेडको आइसोलेसन बनाएको छ। धरानमा संक्रमितको संख्या बढ्दै गएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसोलेसन बेडको अभाव भएपछि हरियाली वनको आवासमा 23 बेडको आइसोलेसन बेड निर्माण गरिएको मेयर तिलक राईले बताउनु भएको छ। आइसोलेसन वार्डको रूपमा चाहिँ यहाँ 23 बेड भएको छ। यो पछाडि देखिरहेको छ नि घर तलमाथि र मुनि गरेर यसमा चाहिँ 23 बेडको हामी आइसोलेसन बनाउँदैछौँ र यसमा चाहिँ धरानमा देखिएका जो पोजिटिभ केस छ त्यसमा पनि सिम्टम भएकोलाई त हस्पिटलमा राख्ने हो, त्यसको कुनै अर्को चाहिँ विकल्प छैन। तर जो सिम्टम छैन, तपाईँ हामी जस्तो चाहिँ होइन कुनै अनुभूति नभएका पोजिटिभ केस देखियो तर सिम्टम छैन, बिना लक्षणकोलाई चाहिँ यहाँ लिएर यहाँको चाहिँ एउटा मनोरम अवस्था पनि छ। स्वास्थ्यको हिसाबले हरेक हिसाबले यहाँ ठिक छ। आइसोलेसनमा इन्टरनेट सीसी क्यामेरासँगै सरकारको मापदण्ड पूरा गरेर नगर प्रमुख राईको भनाइ छ। उक्त आइसोलेसनमा 24 घण्टा चिकित्सकको निगरानी रहने र खानपानको राम्रो व्यवस्थापन गरिने उपमहानगरपालिकाले जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपतिको कार्यकक्षमा तालाबन्दी गरिएको छ। साउन 30 गते हुन लागेको सिनेट बैठक स्थगित गर्नुपर्ने लगायतका माग राख्दै नेपाल तरुण दल र नेपाल विद्यार्थी संघले उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। कोरोनाको संक्रमण बढ्दै गएको र संक्रमितहरूको सुरक्षामा ध्यान दिनको सट्टा सिनेटको बहाना बनाइएको उनीहरूको आरोप छ। तत्कालीन हाम्रो समस्या भनेको कोभिड-19 को धरानको जनतालाई उपचार दिएर स्वास्थ्य स्थितिमा राख्नुपर्ने अवस्थामा चाहिँ भिसीले धरान आफू मात्र नभएर आफू लगायत यहाँको पदाधिकारीहरूलाई समेत चाहिँ लिएर काठमाडौँ गएकोमा हाम्रो घोर विरोध र घोर आपत्ति हो। त्यसकारणले तत्काल कोभिड अस्पताल सञ्चालन गरी यो अहिलेको महामारीलाई नियन्त्रण गर्नको लागि उहाँलाई चाहिँ हामीले सचेत स्वरूप चाहिँ यो अहिले हामी तालाबन्दी गर्दैछौँ। उद्घाटन भएको 4 महिना बितिसक्दा पनि कोभिड अस्पताल सञ्चालनमा नआएको भन्दै उनीहरूले तत्काल कोभिड अस्पताल सञ्चालन गर्न माग गरेका छन्। उनीहरूले धरानका होम आइसोलेसनमा रहेका संक्रमितलाई अस्पतालको आइसोलेसनमा राखेर उपचार गर्नुपर्ने माग पनि गरेका छन्। तर प्रहरीले भने बीपी अस्पतालमा तरुण दलले लगाएको ताला फुटाएको छ। बर्दियामा सामुदायिक स्तरमा कोरोना फैलिएपछि जिल्ला प्रशासन कार्यालयले पीसीआर परीक्षणको दायरा बढाएको छ। आइतबारदेखि जिल्लामा निषेधाज्ञा जारी गरेर परीक्षणको दायरा बढाइएको हो। निषेधाज्ञाको तेस्रो दिन जिल्लाभरमा 1320 जनाको स्वाब सङ्कलन गरिएको छ। आइतबारदेखि निषेधाज्ञा जारी गरेको जिल्ला प्रशासन कार्यालय बर्दियाले बिहिबार राति 12 बजेसम्ममा प्रत्येक स्थानीय तहमा प्रत्येक दिन 100 जनाको दरले पीसीआर टेस्ट गर्ने जनाएको थियो। सोही निर्णय बमोजिम तेस्रो दिनसम्म आइपुग्दा अहिलेसम्म 1322 जनाको पीसीआर सङ्कलन भइसकेको छ। तीमध्ये 265 जनाको रिपोर्ट आइसकेको छ भने त्यसमा पनि 1 जनाको मात्र पोजिटिभ आएको छ। बाँकी करिब 1100 जनाको रिपोर्ट आउन बाँकी छ। श्रावण 22 गतेको निर्णयले 25 गतेदेखि निषेधाज्ञा जारी गर्ने 5 दिनसम्मको लागि र त्यो अवधिमा प्रत्येक पालिका कम्तीमा 100 स्वाब लिने निर्णय गरेका थियौँ। अहिले जिल्लामा जुन सबै क्षेत्र समेटेर 1322 वटा चाहिँ स्वाब कलेक्सन भएको छ पीसीआर परीक्षणको लागि, जसमा 265 जनाको पीसीआरको नतिजा आएको छ। त्यो मध्ये 1 जना चाहिँ
पोजिटिभ चाहिँ केस देखिएको छ र नतिजा आउन 1059 को नतिजा आउन बाँकी छ। अहिले भेरी अस्पतालमा पनि PCR परीक्षणको लागि लामो क्युमा बस्नुपर्ने अवस्था रहेको छ भने हामीले त्यहाँ जुन चाहिँ क्युमा बस्नु परेको अवस्थालाई मध्यनजर गरेर सुर्खेतसँग समन्वय गरेर त्यहाँको प्रयोगशालामा 200 स्याम्पल त्यहाँ पनि पठाएका छौँ। आशा छ 1-2 दिनभित्र हामीलाई थप नतिजाहरू प्राप्त हुनेछन्। यो बिचमा हामी फेरि जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठक बस्नेछौँ र जुन ठाउँमा पोजिटिभ केसहरू देखिन्छन् त्यो ठाउँलाई अलिक कडा खालको अब अनुशासन पालना गर्ने गरेर केही निर्णयहरू हामी गर्न सक्छौँ र अब सबै यो नतिजा तथ्य तथ्याङ्कमा रहेर आगामी कार्ययोजना बनाउने हाम्रो रणनीति रहेको छ। पछिल्लो समय बर्दियामा निषेधाज्ञा जारी भएपछि यति बेला बर्दियाका ठुला बजारहरू गुलेरिया, मधुवन, राजापुर, त्यसै गरी भुरीगाउँ, बाँसगढी र मैनापोखर बजारहरू पूर्ण रूपमा बन्द भएका छन् भने स्थानीयले समेत निषेधाज्ञाको पूर्ण रूपमा पालना गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या बढेसँगै सरकारले जनतासँग प्रत्यक्ष जोडिने सरकारी कार्यालयमा 50% कर्मचारी राखेर काम गराउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता युवराज खतिवडाले सक्रिय संक्रमित 200 भन्दा बढी भएमा जिल्ला र काठमाडौँ उपत्यकाको सरकारी र गैर सरकारी निकायमा 50% कर्मचारीमा कार्यालय चलाउने निर्णय गरेको बताएका हुन्। अन्य कर्मचारीहरूलाई घरमै बसेर काम गर्न सक्ने व्यवस्था गर्ने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै अनलाइनबाट काम गर्न नमिल्ने र बढी जनसम्पर्क हुने कार्यालयहरूमा अर्को निर्णय नभएसम्मका लागि स्थगित गर्ने निर्णय समेत गरेको छ। जस्तै होटल, रेस्टुरेन्ट, ट्राभल, ट्रेकिङ पूर्ण बन्द गर्ने र होटल रेस्टुरेन्टबाट तयारी खाजा लैजान टेक अवेको लागि मात्रै खोल्न दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ। त्यस्तै शैक्षिक संस्था, सभा, गोष्ठी, तालिम, सेमिनार, प्रदर्शन भेला, सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, सैलुन, खेलकुद, पुस्तकालय लगायतका क्षेत्र बन्द गर्ने निर्णय पनि सरकारले गरेको छ। प्रदर्शन भेला, सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, सैलुन, स्विमिङ पुल लगायतका कुराहरू, समूहमा खेल्ने खेलहरू, पुस्तकालय जस्ता कुराहरू थिए। ती विषयहरू चाहिँ अहिले पनि ती अर्को सूचना नभएसम्म तिनीहरू बन्द नै छन्। तर त्यसको अतिरिक्त केही थप व्यवस्थाहरू मन्त्री परिषदले निर्णय गरेको छ। सरकारले 10 वटा अन्तर्राष्ट्रिय वा स्थलगत सीमा नाकाबाट मात्रै नेपाल प्रवेश गर्न पाउने निर्णय गरेको छ। झापाको काँकडभिट्टा, मोरङको रानी, सिराहाको माडर, रौतहटको गौर, पर्साको वीरगञ्ज, रूपन्देहीको बेहलिया, कपिलवस्तुको कृष्णनगर, बाँकेको जमुना, कैलालीको गौरीफण्डा र कञ्चनपुरको गढाचोकीबाट मात्रै प्रवेश गर्न पाइनेछ। फुटपाथ खुल्ला ठाउँमा सञ्चालन भइरहेका ठेलागाडा, साइकलमा गरिएका व्यापार, तरकारी, फलफूल, खाद्यान्न, लत्ता कपडा लगायतका खुद्रा व्यापार व्यवसाय एवं कवाडी सङ्कलन जस्ता जथाभावी रूपमा सञ्चालन हुन नदिन पनि त्यो कार्यालयले सम्बन्धित स्थानीय प्रशासनले निषेध गर्ने निर्णय समेत गरेको छ। अन्य जिल्लामा जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र तथा स्थानीय प्रशासनको अनुमतिमा बाहेक आवत जावत नगराउने, अत्यावश्यक कार्यका लागि मात्र अनुमति प्रदान गर्ने। उद्योग कल कारखाना व्यवसाय गर्ने सञ्चालकले उद्योग कल कारखाना तथा सार्वजनिक निजी निर्माणको परिसरभित्रै सुरक्षित रूपमा श्रमिक लगायतको जनशक्तिलाई व्यवस्थापन गर्ने व्यवस्था मिलाउनुपर्ने निर्णय समेत सरकारले गरेको छ। सत्तारूढ दल नेकपामा मात्र होइन, प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसमा पनि विवाद सुरु भएको छ। सभापति शेरबहादुर देवालले 14औं महाधिवेशनको मिति तोकिएपछि पनि विभाग गठन तथा भातृ संगठनको म्याद थप्दै गएपछि असन्तुष्टि बढेको छ। संस्थापनेतर वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति देउवाको कार्यशैलीको विरोध सुरु गरेको छ। वरिष्ठ नेता पौडेलले 7 बुझे दृष्टिकोण नै सार्वजनिक गरेका छन्। 12 केन्द्रीय सदस्यले पनि सभापतिलाई प्रश्न गरेका छन्। एक रिपोर्ट। सरकारले काम गर्न सकेन, अहिले सर्वत्र आलोचना भइरहेको छ।
कोरोना महामारी नियन्त्रणभन्दा बढी अनियमितताका आरोपहरू बढेका छन्। कुनै मन्त्रालयले आशलाग्दा काम गर्न सकेका छैनन्, न त सङ्घीय संरचनाको अवधारणा अनुसार नै काम हुन सकेको छ। सरकारप्रति वितृष्णा बढ्दै गएको छ। यति बेला प्रमुख प्रतिपक्ष दलले ढाँडस दिन्छ कि भन्ने आश पनि कमजोर बनेको छ। प्रमुख प्रतिपक्ष दल कांग्रेसले न त रचनात्मक भूमिका निर्वाह गर्न सक्यो, न त सरकारलाई खबरदारी नै। यसले राजनीतिक दलहरूप्रति जनविश्वास घट्न थालेको छ। बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने कांग्रेस आफ्नै विवादमा रुमलिन थालेको छ। फागुनमा 14औं महाधिवेशनको तयारीमा जुटेको कांग्रेस संस्थापन र संस्थापन इतरमा विभाजित बनेको छ। विधानतः महाधिवेशनको 2 महिनामा विभाग गठन गर्नुपर्ने भए पनि अर्को महाधिवेशन तोकिएर कार्यतालिका सार्वजनिक भइसकेपछि सभापति देउवाले विभाग गठनलाई तीव्रता दिएको आक्रोश संस्थापन इतरको रहेको छ। सोमबार मात्र वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसको पुनर्जागरणका लागि 7 बुँदे दृष्टिकोण सार्वजनिक गरेका छन्। पार्टी नेतृत्वले लोकतान्त्रिक समाजवाद, समुन्नतिका आधार, सद्भाव जस्ता विषयहरू बिर्सिएको उनको आरोप छ। तलबाट चुनिएर आउने कुरालाई पनि उहाँले उल्टाउनु भयो। त्यसमा नोट अफ डिसेन्ट लेखा हो। मैले त्यो पनि मेरो विरोध छँदैछ। अहिले पनि यसमा पनि मेरो विरोध छ। अनुशासनको कारबाहीमा पनि विरोध छ। तल्लो तहमा भारतीय संस्थामा अथवा चाहिँ पार्टीका निकायहरूमा तल्लो तहको चुनिए भएको मान्छे पदाधिकारी उपल्लो तहमा जाने बित्तिकै त्यसको तलको पद सकिन्छ भनेको त्यसलाई पनि कायम राखेर उहाँ हिँड्नुहुन्छ होइन। जतासुकै विधान मिच्ने कामहरू चाहिँ भइरहेको छ। अनि भनेपछि त डेमोक्रेसी मिच्ने लोकतन्त्रलाई चाहिने प्रहार हो। वरिष्ठ नेता पौडेलले अघि सारेका 7 बुँदे दृष्टिकोण यस्ता छन्। पार्टीमा नवजीवन, लोकतान्त्रिक समाजवाद, समुन्नतिका आधार, हाम्रो बसोबास, व्यवस्थाको प्रश्न, सामाजिक धार्मिक सद्भाव र परराष्ट्र सम्बन्ध। कोरोना भाइरसको महामारीका बीच महाधिवेशन हुन नसक्ने आकलन गरेको संस्थापन पक्षले यही कारणलाई स्थापित गर्दै महाधिवेशन धकेल्ने प्रयास गरेको असन्तुष्टको आरोप छ। महाधिवेशन बिना वर्तमान नेतृत्वले कांग्रेस थप कमजोर बनाउने निष्कर्ष पनि संस्थापन इतरको बुझाइ छ। यता महाधिवेशन तोकिसकेपछि पनि विभाग गठन गरेर आफ्नो वर्चस्व कायम राख्न खोजेको 12 केन्द्रीय सदस्यहरूको निष्कर्ष छ। उनीहरूले मंगलबार संयुक्त विज्ञप्ति जारी गरेर सभापति देउवासँग गठन गरिएका विभागहरू खारेज गर्न माग पनि गरेका छन्। उनीहरूले अहिले देखिएका सम्पूर्ण चुनौतीको सामना गर्दै समाजले उठाएका शंका उपशंकाको निवारण गर्दै हर प्रश्नको जवाब सहित राष्ट्र, लोकतन्त्र र पार्टीलाई सही दिशा प्रदान गर्न आवश्यक पर्दा आफूहरू नेतृत्व लिन समेत तयार रहेको प्रस्ताएका छन्। तर संस्थापन पक्ष यी आरोपहरू स्वीकार गर्ने पक्षमा देखिँदैन। बरु महामारीका बेला महाधिवेशन नै सार्नुपर्ने तर्कहरू गर्न थालेका छन्। सत्तारूढसँगै प्रतिपक्षभित्र पनि देखिएको विवादले आम नागरिक दलहरूप्रति खासै आशावादी छैनन्। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। मुलुकमा पछिल्ला दिनहरूमा संक्रमण देखिएको वृद्धि दरले नकारात्मक संकेत गरेको प्रष्ट देखिएको छ। स्थिति सामान्य बनाउन सरकार चुक्दा तराईका जिल्लाहरूमा मात्र नभई देशको संघीय राजधानी समेत अछुतो रहन सकेन। संक्रमित दर उकालो लाग्दा अस्पतालमा आइसियु र भेन्टिलेटरको सम्भावित संकट देखिँदै गर्दा बेडको अभाव संक्रमितले भोग्न थालिसकेका छन्। स्वास्थ्य क्षेत्रमा यसै त कमजोर पूर्वाधार रहेको मुलुकमा संक्रमणको वृद्धिले यही रफ्तार समाते स्थिति भयावह बन्ने संकेत देखिएको सरकारवाला सरकारी निकायहरू नै स्वीकार्न थालेका छन्। एक रिपोर्ट। गत असार 19 गते मुलुकमा एकै दिन 740 जनामा संक्रमण देखिएको 1 महिना 8 दिनपछि मंगलबार एकै पटक 638 जना संक्रमित फेला परे। संख्यात्मक हिसाबमा 2 ठूला घटनाको यस बीचमा धेरै संक्रमित थपिए। बितेको 15 दिनमा आइसियु र भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने संक्रमित बढ्दै गर्दा अब सरकारको तयारी यता बढाउनु पर्ने अवस्था देखिएको छ। संक्रमितको संख्या मंगलबार 23,000 छुन लाग्दा देशभर 39 संक्रमितको अवस्था गम्भीर छ भने
4 जना भेन्टिलेटरमा छन्। यस्तै आइसियुमा रहनेको संख्या देशभर 400 बढिरहेको छ। देशभर 1200 आइसियु र 650 भेन्टिलेटर रहेको सरकारको दाबी छ। तर आइसियु र भेन्टिलेटरको अभावमा मात्र नभई बेड अभावमा धेरै संक्रमितले उपचारमा समस्या भोग्दै आएका छन्। मंगलबारसम्म बेड अभावमा होम आइसोलेसनमा बस्नेको संख्या 224 पुगेको छ भने होम आइसोलेसनमा बस्न प्रोत्साहित गर्दै सरकारले निर्देशिका र मापदण्ड नै जारी गरिसकेको छ। अहिले गर्ने हामीले गरेका उपचारहरू भनेका सपोर्ट मात्रै हुन्, लक्षण अनुसारको उपचार मात्रै हो। यसको कुनै पनि उपचार पत्ता लागेको छैन। त्यसो भएको हुनाले यसबाट बच्नका लागि, प्रिभेन्सनका लागि, रोकथामका लागि गर्ने कामहरू महत्त्वपूर्ण छन्। त्यसकारण म फेरि पनि यहाँबाट भन्न चाहन्छु, सबैले अति आवश्यक नपरी घरबाट ननिस्कौं। हिजो झिल्को लागेको ठाउँमा आज डढेलो लाग्न थालेको छ। तराईका जिल्लाहरूमा सल्किँदो डढेलोले काठमाडौँ उपत्यकालाई प्रभावको पन्जामा कस्दै लगेको छ। मंगलबार मात्र स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले रोक्न सके 39,000 तिर छेक्छौं नभए भदौ मसान्तसम्ममा संक्रमितको संख्या 91,000 पुग्ने अनुमान सार्वजनिक रूपमा व्यक्त गरिसक्नु भएको छ। पहिले बढेको रफ्तारमा नै हामीले यो रोगलाई नियन्त्रण गर्न सकेनौं भने साउन 25 देखि भाद्र 2 गतेसम्म यो उच्च जोखिमको अवधि रहन सक्छ। यति बेला अति जोखिमयुक्त ढंगले गइयो भने 91,000 सम्म पोजिटिभ केसको सामना हामीले गर्नुपर्ने हुन सक्छ। मध्यम खालको स्थिति रह्यो भने 39,000 पोजिटिभ केस चाहिँ यतिखेर हामी कहाँ हुन्छन्, त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर दिनुभएको थियो। तदनुरूप नै हामीले त्यसको व्यवस्थापनका निम्ति योजना बनायौं, लाग्यौं। कोरोना नियन्त्रणका लागि गठित सरकारी निकायहरूबीच नै समन्वयको अभाव देखिनु सबैभन्दा ठूलो दुर्भाग्यको पक्ष बनेको छ। महामारी नियन्त्रणका लागि कसले के गर्ने भन्ने जिम्मेवारी बाँडफाँड हुन नसक्दा मुख्य भूमिका खेल्न सक्ने स्थानीय तह अलमलमा छन्। यता कोरोना नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्न फ्रन्ट लाइनमा बसेर संघर्ष गरिरहेकाहरू नै संक्रमणको शिकार बन्दा समस्या थप डरलाग्दो बन्ने सम्भावना देखिएको छ। खानेपानीको जारको मूल्य बढेकै हो त? आम उपभोक्ताले कोरोना महामारीका बेला सरकारले खानेपानीको जारको मूल्य बढाएको भन्दै विरोध गरेका छन्। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पानीको जारको मूल्य नबढाएको दावी गरेको छ। एक रिपोर्ट। व्यवसायीहरूले सरकारसँग मिलेर एकतर्फी रूपमा पानीको मूल्य बढाएको भन्दै उपभोक्ताहरूले विरोध गरेका छन्। सरकारवाला निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने मूल्य नबढाएको दावी गर्छ। विभागले बोतलको पानीमा 4 रुपैयाँ र जारमा 10 रुपैयाँ घटाएको विभागको भनाइ छ। हाल बजारमा 30 देखि 40 रुपैयाँसम्म लिइने एक जार पानीको व्यवसायीहरूले 50 रुपैयाँसम्म लिने गरेको उपभोक्ताको आरोप छ। व्यवसायीहरूले पानीको मूल्य बढाउन नपाउने र सरकारले पानीको मूल्य घटाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। अहिले मैले पनि रु 25 मा जारको पानी खाइरहेको छु र त्यो 25 मा मैले जुन जारको पानी खाइरहेको छु त्यसमा चाहिँ सिल र लेबल छ। यदि त्यो भएन र भोलिबाट फेरि मूल्य बढाउने विभागले तोकेको 50 हो भनेर पत्ता लगाउने अवस्था आयो भने हामीले ठाउँको ठाउँ कारबाही गर्छौं। 2 लाख देखि 3 लाख रुपैयाँ जरिवाना हुन्छ र बजारमा यसरी चाहिँ अनाधिकृत रूपबाट मूल्य बढाउने र आफू खुसी गर्न पाइँदैन। पानीको मूल्य नबढाएको जिकिर गर्दै विभागले बजारमा गुणस्तरीय पानी बिक्री नगरेको पाइएमा पानी उद्यमी र विक्रेतालाई कडा कारबाही हुने विभागले जनाएको छ। केही व्यवसायीहरूले स्वार्थ र मिलोमतोमा पानीको मूल्य बढाएको उपभोक्ता कर्मीहरूको गुनासो छ। विभागले हचुवाको भएर मूल्य कायम गरेको छ। यसबाट प्रश्न हुन्छ कि सरकार र नियमन गर्ने निकाय उपभोक्ताप्रति आफ्ना जनताप्रति भन्दा बढी व्यवसायप्रति चाहिँ वफादार छन् भन्ने कुराको घटना चाहिँ यो पानीको मूल्य वृद्धिबाट पनि प्रमाणित भएको छ। कोरोनाको महामारी र लकडाउनबाट आम जनता कष्टप्रद जीवन बिताइरहेको अवस्थामा पानी जस्तो अत्यावश्यक वस्तुको मूल्य वृद्धि गरिएको भन्दै उपभोक्ताहरू आक्रोशित भएका छन्। अब बिजनेस न्यूज।
उच्च अदालत पाटनले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। मंगलबार उच्च अदालत पाटनका मुख्य न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले साउन 32 गते आइतबारसम्म उक्त निर्णय कार्यान्वयन गर्न नदिनु भन्दै आदेश जारी गरेको हो। भट्टलाई समेत सीओ को हैसियतमा काम नगर्न आदेश दिएको छ। भट्ट नियुक्ति विरुद्ध अधिवक्ता जयबहादुर भुजेलले पाटन अदालतमा रिट निवेदन दर्ता गराएका थिए। भट्ट विरुद्ध विभिन्न विकास आयोजनाको बिचौलियाको रूपमा काम गरेको र लगानी बोर्डको प्रमुखको रूपमा काम गर्न योग्य नभएको भन्दै रिट दायर गरिएको थियो। अदालतले विपक्षी सहित छलफल गर्नुपर्ने भएको भन्दै यस सम्बन्धमा छलफल नगर्नका लागि उच्च अदालत पाटनको बारलाई समेत 2 जना एमिकस क्युरी पठाइदिनका लागि पत्र पठाएको छ। भट्टलाई गत साउन 19 गते बसेको मन्त्री परिषदको बैठकले लगानी बोर्डको सीओमा नियुक्त गरेको थियो। अब प्रशान्त ठाकुरको साथमा फटाफट न्यूज। उपत्यकामा 134 सहित देशभर 638 नयाँ कोरोना संक्रमित थपिए। कोरोनाबाट मृत्यु हुनेको संख्या 83 पुग्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख नवीन घिमिरेलाई कोरोना संक्रमण, आइसोलेसनमा भर्ना। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपीडी सेवा बन्द। चिकित्सकहरूमा संक्रमण देखिएपछि अनिश्चितकाल बन्द। कोरोनाका संक्रमित 200 बढी भएका जिल्लामा आवत जावत बन्द। उपत्यकाका 3 जिल्ला बाहेकका जिल्लामा यो नियम लागू हुने। नुवाकोटमा स्थानीय स्तरमा कोरोना रोगको संक्रमण थप फैलेसँगै निषेधाज्ञाको क्षेत्र बढाइयो। सेना परिचालन। मंगलबार राति 12 बजेदेखि सिन्धुलीको कमलामाई नगरपालिकामा लकडाउन हुने। संक्रमितको संख्या बढेकाले लकडाउन गरेको नगर प्रमुखको भनाई। मुगुमा लामो समयदेखि फरार 4 जना अभियुक्त पक्राउ। पक्राउ परेका 4 जना विभिन्न आपराधिक गतिविधिमा संलग्न रहेको प्रहरीको भनाई। नुवाकोट, रसुवा र धादिङमा लाखे नाच लोप हुँदै बालबालिकाद्वारा लाखे नाचको संरक्षण। भक्तपुरको केमिकल उद्योगमा आग लागि। भक्तपुरको 2 र ललितपुरको एउटा दमकलद्वारा आगो नियन्त्रण। भारतबाट श्रम गर्न नेपाल आउन नपाइने। भारतसँग सीमा जोडिएको जिल्लामा बढ्दो आवत जावतले जोखिम बढेको सरकारको दाबी। लकडाउन यता कालो सूचीमा थपिए 1000 जना ऋणी। हालसम्म 18,657 व्यक्ति तथा फर्म कालो सूचीमा। सङ्खुवासभामा सडकमाथिको ढुङ्गा खसेर 1 जनाको मृत्यु हुनेमा मकवानपुर जिल्लाका 30 वर्षीय हर्कतामा। चितवनमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु, चालक घाइते। प्रदेश 5 का 12वटा जिल्लामा वर्षायाममा हुने बाढी पहिरोको रोकथामको पूर्व तयारी हुँदै सबै जिल्लामा आपतकालीन पूर्वाधारका सामग्री तयारी अवस्थामा राखियो। भदौ 31 सम्म अन्तर्राष्ट्रिय सीमा बन्द। 10 नाकाबाट मात्र नेपाल आउन पाउने। पश्चिम रुकुम चौडाजहाडी घटनाका मृतकका परिवारलाई सरकारले 10 लाख दिने। घटना जातीय र सामूहिक हत्या भएको निष्कर्ष। गोङ्गबु विभत्स हत्याकाण्डकी महिला आरोपी सार्वजनिक फेसबुकमा बदनाम गराउन खोजेपछि हत्या गरेको खुलासा। शेयर बजारमा 6.5 अङ्कले गिरावट। 190 कम्पनीको 36,30,000 किता शेयर बिक्री। काङ्ग्रेस सभापति देवालले गरेको मनोनयनप्रति 12 केन्द्रीय सदस्यको विरोध। महाधिवेशनको सङ्घारमा पूर्णता दिनु विधान विपरीत भएको दावी। लेबनानका प्रधानमन्त्रीले दिए राजीनामा। अघिल्लो मंगलबार भएको विस्फोटप्रति तीव्र विरोध भएको भन्दै राजीनामा दिएको भनाई। कोरोनाको जोखिम बढेपछि भुटानमा पहिलो पटक लकडाउन। दक्षिण एसियाली राष्ट्रमध्ये भुटान कोरोनाबाट सबैभन्दा कम प्रभावित। कोरोना भाइरस विरुद्ध लड्ने भ्याक्सिन बनाएको रुसको दावी। परीक्षणका सम्पूर्ण चरणहरू निर्देशिका अनुसार पालना गर्नुपर्ने WHO को भनाई। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको कोरोना संक्रमणका कारण स्वास्थ्य अवस्था गम्भीर, भेन्टिलेटरमा राखियो। र कोरोनाले विश्वभर 7,28,000 मानिसको मृत्यु। अमेरिका सबैभन्दा बढी प्रभावित। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उपत्यकामा 134 सहित देशभर 638 को नयाँ कोरोना संक्रमित। मृतकको संख्या 83 पुग्यो।
अख्तियारका प्रमुख आयुक्त घिमिरेलाई कोरोना। अस्पताल जनकपुरमा काम गर्ने वर्ष 50 का एक पुरुषको दुःखद निधन भएको छ। जनतासँग प्रत्यक्ष जोडिने सरकारी कार्यालयमा 50% कर्मचारी राखेर काम गर्ने सरकारको निर्णय। रेस्टुरेन्ट र होटल पूर्ण बन्द गरिने। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र तथा स्थानीय प्रशासनको अनुमतिमा बाहेक आवत जावत नगर्ने। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसमा विवाद। सभापति शेरबहादुर देउवाले विधान विपरीत विभाग गठन गरेको संस्थापन तर्फ आरोप। जतासुकै विधान मिच्ने कामहरू चाहिँ भइरहेको छ अनि भएपछि त डेमोक्रेसी मिच्ने लोकतन्त्रलाई चाहिने प्रहार हो। खानेपानीको जारमा मूल्य वृद्धि गरेको उपभोक्ताको आरोप। मूल्य बढाउने निर्णय नभएको सरकारको स्पष्टोक्ति। बढेको पाइए कारबाही गर्ने चेतावनी। भोलिबाट फेरि मूल्य बढाउने विभागले तोकेको 50 भनेर पचाउने अवस्था आयो भने हामीले ठाउँको ठाउँ कारबाही गर्छौँ। तर रुस कोरोना भ्याक्सिनको विकास गर्ने पहिलो मुलुक भएको राष्ट्रपति पुटिनको दाबी। भ्याक्सिन प्रयोग खुल्ला गरियो, फिलिपिन्सले खरिद गर्यो। प्राइम टाइम न्यूज हेरेला यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाब यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।